नमस्कार, एट on YouTube ले लिएर आएको छ 3-piece डिजाइनमा ड्रोर वाला फोल्डिङ दराज मात्र रु 3499 मा। अब तपाईले 20-30 हजार जानी महँगो दराज किनिराख्नु पर्दैन। यो फोल्डिङ दराजमा दुई साइडमा ह्याङ्गिङ क्याबिनेट छ जसमा तपाई कोट, सर्ट, टप्सहरु ह्याङ गरेर राख्न सक्नुहुन्छ। र त्यस्तै यसमा 3वटा सेल्फहरु छन् जसमा तपाई लुगा पट्याएर राख्न सक्नुहुन्छ र अरु बच्चाको सामानहरु पनि राख्न सक्नुहुन्छ। र यो फोल्डिङ दराजमा 3वटा ड्रोरहरु छन् जसमा तपाई आफ्नो डेली युजका कपडाहरुलाई अर्गनाइज गरेर राख्न सक्नुहुन्छ। यो ड्रोरलाई लन्ड्री बक्सको रूपमा पनि युज गर्न सकिन्छ जसमा तपाईको धुनी बेला भएको मैलो कपडाहरुलाई कलेक्सन गरेर राख्न मिल्छ। र यो अर्को ड्रोरलाई तपाई आफ्नो अन्डरगार्मेन्ट्सहरु र सक्सहरु अर्गनाइज गरेर राख्न सक्नुहुन्छ। र यो ड्रोरमा बच्चाको सामानहरु जस्तै लुगा, खेलौनाहरु मिलाएर राख्न सक्नुहुन्छ। यो दराज फलामको फ्रेम, प्लास्टिकको जोइन्ट र कपडाको सेल्फले बनेको हुन्छ जसमा आकर्षक डस्ट प्रुफ कभर हुन्छ। र यो कभरलाई जिपर लगाएर बन्द गर्न सकिन्छ। यो दराज फोल्ड गरिसकेपछि यसरी बक्स प्याक हुन्छ जसलाई तपाई यताउता जहाँ पनि सजिलैसँग आफ्नो साथमा लान सक्नुहुन्छ। र यसलाई विदेश जाँदा सजिलै आफ्नो लगेजमा अटाउन सकिन्छ। यो र्याक विशेष गरी विद्यार्थी, कोठा सरी राख्नुपर्ने व्यक्ति र विदेश जानेहरुको लागि एकदमै उपयुक्त छ। अहिले मार्केटमा आइरहेको फोल्डिङ र्याकहरु एकदमै कच्चा हुन्छ जुन च्यातिएर जान्छ र 15-20 दिनमा बिग्रन्छ। तर हाम्रो यो 3-piece फोल्डिङ दराज एकदमै ड्युरेबल र बलियो छ। यो फोल्डिङ दराजको कभर स्ट्रङ फ्याब्रिकबाट बनेको हुन्छ जुन च्यातिँदैन। यसमा प्रयोग भएको पाइप मार्केटमा पाउने र्याकको पाइपहरु भन्दा बलियो छ र यसको जोइन्ट्सहरु र हुक्सहरु एकदमै स्ट्रङ छ। अहिले मार्केटमा पाइने र्याक यही हो। यो कतिको कच्चा र लो क्वालिटीको हुन्छ र यसको कभर कतिको कच्चा र कमसल हुन्छ भन्ने टेस्ट म तपाईलाई देखाउन जाँदैछु। र तपाई पनि 3-piece डिजाइनको ड्रोर वाला फोल्डिङ दराज अर्डर गर्न चाहनुहुन्छ भने तल दिएको कमेन्ट बक्समा आफ्नो नाम, नम्बर, ठेगाना छोड्नुहोस् या हामीलाई मेसेज गर्नुहोस् या हाम्रो हटलाइन नम्बर 9801167777 मा कल गर्नुहोस्। यो दराज 3वटा कलरमा उपलब्ध छन्, स्काई ब्लू, नेभी ब्लू र पिङ्क कलरमा।